Hi all, this is part 2 of measures of dispersion. यसमा हामी स्पेसिफिकली mean deviation को बारेमा चर्चा गर्नेछौँ। यो भिडियो स्पेशली क्लास 12 बिजनेस मैथमेटिक्स को लागि तयार पारिएको हो, तर यसलाई अरु ब्याचलर लेभल प्रोग्राम्स जस्तै बीबीए, बीबीएस जसमा स्ट्याटिस्टिक्स को पढाइ हुन्छ त्यसको लागि पनि युज गर्न सकिन्छ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। अलराइट, सबैभन्दा पहिला मीन डेभिएसन को बारेमा सामान्य इन्ट्रोडक्सन। सो मीन डेभिएसनलाई हामी एभरेज डेभिएसन पनि भन्छौँ, यो यसको अर्को नाम हो। मीन डेभिएसनलाई हामी तीनवटा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीबाट कम्प्युट गर्न सक्छौँ। यसलाई हामी मीनबाट निकाल्न सक्छौँ, मिडियनबाट निकाल्न सक्छौँ या मोडबाट पनि निकाल्न सकिन्छ। अब आउँछ फर्मुलाको पालो। सो एउटा इन्डिभिजुअल सिरिजको लागि मीन डेभिएसन निकाल्ने तरिका हुन्छ समेसन एब्सोल्युट भ्याल्यु। यसलाई एब्सोल्युट भ्याल्यु भनेर पढ्ने हो। दुईवटा सिधा धर्का खिचिएको छ। यसको मतलब हुन्छ यो दुईवटाको बीचमा यदि कुनै नेगेटिभ भ्याल्यु पनि आइरहेछ भने त्यो नन नेगेटिभ अथवा पोजिटिभ भएर बाहिर निस्किन्छ। ठीक छ। सो समेसन एक्स माइनस ए डिभाइडेड बाई एन। यहाँनिर ए को मिनिङ बुझ्न जरुरी छ। ए को मिनिङ यहाँनिर मिन पनि लाग्छ, मिडियन पनि लाग्छ र मोड पनि लाग्छ। सो ए भनेको के हो? एभरेज हो। क्वेसनमा जे भन्छ त्यसैको करेस्पोन्डिङ सिम्बल हामीले युज गर्नुपर्ने हुन्छ। यहाँनिर मिनको सिम्बल हुन्छ एक्स बार, मिडियन को सिम्बल हुन्छ एमडी र मोड को सिम्बल हुन्छ एमओ। कोही कोही यसलाई जेड पनि लेख्छ, हामी एमओ लेख्छौँ है त। अब पालो आउँछ डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि। सो डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि एउटै फर्मुला हुन्छ। सो मीन डेभिएसन निकाल्ने फर्मुला समेसन एफ, पहिला एफ मतलब फ्रिक्वेन्सी, त्यसपछि एब्सोल्युट भ्याल्यु एक्स माइनस ए डिभाइडेड बाई क्यापिटल एन लेखिन्छ यहाँनिर है त। अनि ए को मिनिङ एभरेज हो, क्यापिटल एन भन्नाले टोटल फ्रिक्वेन्सी। त्यसपछि आउँछ एउटा लास्ट फर्मुला कोएफिसिएन्ट अफ मीन डेभिएसन कसरी निकाल्ने। सो मीन डेभिएसन को कोएफिसिएन्ट अथवा रिलेटिभ मेजर निकाल्ने फर्मुला हुन्छ मीन डेभिएसन को जुन एन्सर आउँछ त्यो माथि लेख्ने। सो मीन डेभिएसन डिभाइडेड बाई एभरेजले डिभाइड गर्नुहुन्छ। एभरेज मतलब या त मिनले डिभाइड गर्नुहुन्छ या मिडियनले या मोडले अकॉर्डिङ टु द क्वेसन। ठीक छ। अब यसलाई बेटर तरिकाले बुझ्नको लागि हामी एक्जाम्पल्स हेर्छौँ। सो लेट्स मुभ फरवर्ड। सो एक्जाम्पल्स अफ मीन डेभिएसन। Okay, question number 1. Calculate mean deviation from mean and its coefficient from the following data. Mean deviation र त्यसको coefficient निकाल्ने, तर यहाँनिर ध्यान राख्नुपर्ने कुरा mean deviation from mean भन्दैछ। ठीक छ, यो इम्पोर्टेन्ट हो, from mean भनेर। अब एक्जाममा खाली यति मात्र सोधिएको थियो, coefficient सोधेको थिएन। यो 2075 सेट ए को क्वेसन हो, तर मैले चाहिँ अब तपाईलाई फर्मुला प्र्याक्टिस गराउनको लागि यो coefficient आफै एड गरिदिएको है त यसमा। सो यहाँनिर डेटा हामीलाई दिएको छ 35, 40, 45, 50, 55, 60, 65 कमा कमा लगाएर दिएको छ। सो यो एउटा इन्डिभिजुअल सिरिज हो, इन्डिभिजुअल सिरिज भन्छ यसलाई। यसको लागि हामीले निकाल्नु पर्ने छ मीन डेभिएसन फ्रम मीन। सो म पहिला तपाईलाई फर्मुला बताइदिन्छु कुन फर्मुला हामीले लगाउनु पर्छ। हाम्रो फर्मुला यस्तो हुनेछ समेसन, त्यसपछि एब्सोल्युट भ्याल्यु, अनि आउँछ एक्स र यहाँनिर फ्रम मीन भनेको छ। फ्रम मीन भनेको हुनाले माइनस दिएर मीनको सिम्बल के हुन्छ एक्स बार। सो यस्तो फर्मुला हामीले बनाउनु पर्छ अहिलेको लागि समेसन एब्सोल्युट भ्याल्यु एक्स माइनस एक्स बार अनि डिभाइडेड बाई एन। यहाँनिर डेभिएसन बनेको हुनाले डेभिएसनको मतलब हुन्छ डिफरेन्स। सो यहाँनिर हामीले एक्स माइनस एक्स बार लेख्नु पर्यो अनि एब्सोल्युट भ्याल्युको फर्ममा र डिभाइड गर्दाखेरि एनले डिभाइड गर्नुहुन्छ। ठिक। सो अब यसको प्रोसेस हेरौँ। सबैभन्दा पहिला तपाईँ यहाँनिर एउटा टेबल बनाउनुहुन्छ। त्यो टेबलमा दुईवटा कलम राख्नुहुन्छ। पहिलो कलमको नाम हुन्छ एक्स र दोस्रो कलमको नाम हुन्छ एब्सोल्युट भ्याल्यु एक्स माइनस एक्स बार हो। यो एक्स माइनस एक्स बार है। सो एक्स भनेको दिएको भ्याल्युजहरू हुन्। सो हामीले जस्ता हो त्यस्तै लेख्ने हो। 35, 40, 45, 50, 55, 60, 65। सबैभन्दा पहिला तपाईँ यो एक्सको सबै भ्याल्युलाई एड गर्नुहुन्छ। सो एक्सको सबै भ्याल्युलाई एड गरिदिने हो भने तपाईँको 350 एन्सर आइरहेछ। सो फर्स्ट काम के हुन्छ हाम्रो? फर्स्ट काम हुन्छ हाम्रो मिन निकाल्ने। सो मिन कसरी निकाल्ने चाहिँ यहाँनिर हेर्नुहोस्। पहिला तपाईँ मिन निकाल्नुहुन्छ र मिन निकाल्नको लागि फर्मुला हामी लगाउँछौँ एक्स बार इज इक्वल टु समेसन एक्स बाई एन। यो तपाईँको फर्स्ट स्टेप हो। ठिक छ। पहिला एक्सको सबै भ्याल्युलाई जोड्ने, जोडेर सिग्मा एक्स आयो 350। सिग्मा एक्स आइसकेपछि तपाईँ के गर्नुहुन्छ? मिन निकाल्नुहुन्छ। यो टेबलको मुनि क्यालकुलेसन गर्ने हो हामीले। म यहाँनिर साइडमा देखाइरहेको छु। मिनको सिम्बल के हुन्छ? एक्स बार। निकाल्ने फर्मुला के हुन्छ? सिग्मा एक्स बाई एन। समेसन एक्स बाई एन भनेर पढ्नु होला। समेसन एक्स को भ्याल्यु छ 350 र एन भनेको 7 हो। 7 किन भयो? किनभने यहाँनिर 7वटा भ्याल्युज हामीलाई दिएको छ। सो 350 लाई 7 ले डिभाइड गर्ने हो भने अफकोर्स 50 यसको एन्सर आउँछ। सो स्टेप नम्बर 1 के हुन्छ? मिन निकाल्ने। अहिलेको लागि 50 आयो।
अब यो बाँकी रहेको कलम कसरी भरिएको छ, मेन कुरा यहाँनिर एब्सोल्युट भ्याल्यु छ। एब्सोल्युट भ्याल्यु भएपछि यहाँनिर कोही पनि माइनसमा हुँदैन, माइनसमा नलेख्नु होला, सबै प्लसमा लेख्नुपर्छ। निकाल्ने तरिका यस्तो हुन्छ, म एउटा निकालेर तपाईलाई देखाइदिन्छु। जस्तै x को पहिलो भ्याल्यु के छ 35, ठीक छ। तपाईले के गर्ने हो, x माइनस x बार गर्ने हो, मतलब x को हर भ्याल्युबाट मिन घटाउने हो। मिन भनेको कति हो, 50 घटाउने हो। सो जस्तै यहाँनिर x को पहिलो भ्याल्यु छ 35, हामीले के गर्ने हो, 35 बाट मिनलाई घटाउने हो, मतलब 50 लाई घटाउने हो। सो 35 बाट 50 घटेपछि आन्सर कति आउँछ, -15 आउँछ। तर हामी त एब्सोल्युट भ्याल्यु निकाल्दैछौँ। सो एब्सोल्युट भ्याल्यु निकाल्ने हो भने आन्सर कति हुन्छ, +15। त्यही भएर यहाँनिर +15 लेखिएको। अर्को हामीसँग x को भ्याल्यु छ 40, 40 बाट तपाईले कसलाई घटाउने हो, यही मिनलाई घटाउने हो, 50 लाई घटाउनुहुन्छ। सो 40 बाट 50 घटेपछि आन्सर खासमा -10 हुन्छ। तर हामीले यसको एब्सोल्युट भ्याल्यु निकाल्ने हो, त्यही भएर यहाँनिर +10 भएको। 45 बाट 50 घट्यो -5 हुन्छ, तर एब्सोल्युट भ्याल्यु निकालेपछि +5 हुन्छ। 50 बाट 50 घट्यो 0 हुन्छ। 55 बाट 50 घटाएपछि 5 हुन्छ। यही प्रकारले तपाईले सबट्र्याक्सन गरेर निकाल्ने हो, एकदम सजिलो छ। x बाट x बार घटाउनु होला है त, यो x बार हो। अब यो सबैलाई एड गर्नुहुन्छ, जोड्ने। जोड्दाखेरि तलपट्टि के लेखिन्छ, समेसन एब्सोल्युट भ्याल्यु x माइनस x बार भनेर लेखिन्छ, ठीक छ। सो जब तपाईँ यसलाई एड गर्नुहुन्छ आन्सर आइरहेको छ 60। अब हामी निकाल्न सक्छौँ मिन डेभिएसन फ्रम मिन। सो मिन डेभिएसन फ्रम मिन को फर्मुला के हुन्छ, अघि बताए जस्तै समेसन x माइनस x बार डिवाइडेड बाई n, यो यसको फर्मुला हो, x माइनस x बार डिवाइडेड बाई n। सो यसको भ्याल्यु छ 60, n को भ्याल्यु छ 7, 60/7 भनेको 8.57। र अब हामीले कोएफिसिएन्ट पनि यदि निकाल्नु छ भनेपछि कोएफिसिएन्ट निकाल्ने तरिका के हुन्छ, मिन डेभिएसन डिवाइडेड बाई, अहिलेको लागि तपाईले कुन मेजर अफ सेन्ट्रल टेन्डेन्सी युज गर्नु भएको छ, मिन युज गर्नु भएको छ, किनभने क्वेसनमा फ्रम मिन भनेको छ। सो फ्रम मिन भनेको हुनाले तपाईँ डिवाइड कसले गर्नुहुन्छ, मिनले डिवाइड गर्नुहुन्छ। सो मिन डेभिएसनको भ्याल्यु छ 8.57, यो यहाँबाट हेरेर राख्नु होला। र मिनको एन्सर भनेको 50 हो, ठीक छ। भ्याल्यु राख्दाखेरि गल्ती नगर्नुहोस्। सो 8.57 डिवाइड बाई 50 गर्ने हो भने 0.1714, यसलाई हामी भन्ने गर्छौँ कोएफिसिएन्ट। सो एकदम सिम्पल छ। पहिला तपाईँ मिन निकाल्नुहुन्छ, पछि टेबल कम्प्लिट गर्नुहुन्छ र लास्टमा फर्मुला लगाएर आन्सर निकाल्ने, ठीक। ओके, क्वेसन नम्बर 2, क्याल्कुलेट मिन डेभिएसन फ्रम मिडियन भन्दैछ। हामीले हमेशा यो फ्रम पछिको पार्टलाई सुरुमा ध्यान दिएर पढ्नुपर्छ। फ्रम मिडियन है त, मैले यसलाई अन्डरलाइन गरेँ, यो इम्पोर्टेन्ट हो। अनि त्यसको कोएफिसिएन्ट पनि निकाल्ने। डाटा तपाईको अगाडि छ 12, 25, 30, 18, 40, 50, 45 इन्डिभिजुअल सिरिज हो। तर ख्याल राख्नुपर्ने कुरा, हामीले मिन डेभिएसन त निकाल्नु छ, तर कसबाट, मिडियनबाट। तपाईँ यो अगाडिको धेरै ध्यान नदिनुहोस् हैन, अगाडि त हमेशा मिन डेभिएसन नै लेख्ने उसले। फ्रम पछाडि के लेख्छ दैट इज इम्पोर्टेन्ट। त फ्रमको पछाडि यहाँनिर मिडियन लेखिएको छ। अब तपाईँ मिडियन कसरी निकाल्नुहुन्छ त्यसको बारेमा सोच्नुहोस्। सो एउटा इन्डिभिजुअल सिरिजको लागि मिडियन निकाल्नको लागि पहिला त तपाईले दिएको डेटालाई एसेन्डिङ अर्डरमा मिलाउनुपर्छ, सानोदेखि ठुलोको क्रममा मिलाउने हो। र त्यस पछाडि n+1/2 भन्ने फर्मुला युज गर्नुपर्छ, ठीक छ। n+1/2 आइटम या टर्म या अब्जर्भेसन जे लेखे पनि हुन्छ, यस्तो तरिका हुन्छ। पहिला मिलाउनु, पछि फर्मुला युज गर्नुहोस्। सो लेट्स सी यसको सल्युसन के रहेछ। सबैभन्दा पहिला हामीले के गर्ने हो, दिएको डेटालाई एसेन्डिङ अर्डरमा मिलाउने। हमेशा ख्याल गर्नु होला, मिडियनको लागि एसेन्डिङ अर्डरमा मिलाउनुपर्छ। सो 12, 18, 25, 30, 40, 45, 50 एकदम सिम्पल छ। त्यसपछि फर्मुला के लाग्छ यसमा, मिडियन निकाल्ने फर्मुला इन्डिभिजुअल सिरिजको लागि n+1/2 आइटम या टर्म। अब n को भ्याल्यु हो 7, किनभने यहाँ 7 वटा भ्याल्यु छ। 7 + 1/2, 7 + 1 8 हुन्छ। 8 लाई 2 ले डिवाइड गर्ने भने 4 आउँछ। सो फोर्थ आइटमको मतलब हुन्छ चौथो स्थानमा पर्ने संख्या। कुन हो त्यो, 30 हो कि हैन, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। यो एसेन्डिङ अर्डरमा एरेन्ज भएको डेटा हेर्नुस् र यसको चौथो पोजिसनमा पर्ने नम्बर लिने हो हामीले, त्यो हुन्छ 30। सो 30 के हो, यो डेटाको मिडियन हो। सो एउटा इन्डिभिजुअल सिरिजको लागि मिडियन निकाल्ने प्रोसेस के हुने रहेछ, सबसे फर्स्टमा एसेन्डिङ अर्डरमा मिलाउने, त्यस पछाडि n+1/2 आइटम या टर्म भन्ने फर्मुला युज गर्नुहुन्छ। यो भयो मिडियन निकाल्ने प्रोसेस। तर के हाम्रो काम मिडियन निकाल्ने हो, अफकोर्स नट। हाम्रो काम त मिन डेभिएसन फ्रम मिडियन निकाल्ने हो। सो लेट्स सी यसको बाँकी हिस्सा के छ। अब तपाईँ यस्तो टेबल बनाउनुहुन्छ। टेबल बनाउँदाखेरि पहिलो कलम हमेशा x लेख्नु होला,
यो x भनेको यो दिएको डेटा हो। फेरि तपाईँ रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ, सेम डेटा यहाँनिर लेखिएको छ। अनि यहाँनिर कलम अर्को के थप्ने हो, x माइनस एमडी। अघि हामीले के थपेका थियौँ, x माइनस एक्स बार। किन एक्स बार लेखिएको, किनभने क्वेसनमा फ्रम मिन भनेको थियो होइन। फ्रम मिन भनेपछि मिनको सिम्बल लेख्नुपर्छ। अहिलेको लागि फ्रम मिडियन भन्दैछ। फ्रम मिडियन भनेको छ भने मिडियनको सिम्बल के हुन्छ, मिडियनको सिम्बल त एमडी हुन्छ। त्यसो भए हामीले के लेख्नु पर्यो, एक्स माइनस एमडी लेख्नुपर्छ है। अनि मिडियनको भ्यालु कति हो, 30 हो होइन, भर्खर निकालेको थियो हामीले 30। सो 30 घटाउँदै जानुहोस्। जस्तै एक्सको पहिलो भ्यालु कति छ, 12 छ होइन। सो 12बाट तपाईँले के गर्ने हो, मिडियनलाई घटाउने हो, 30 घटाउने हो। 12बाट 30 घट्ने भने आन्सर त -18 आउँछ। तर हामीले त एब्सोल्युट भ्यालु निकाल्नुपर्छ, त्यही भएर कति हुन्छ यो +18। सो यहाँनिर सुरुमा +18 लेख्नुको कारण त्यही हो। दोस्रो छ हामीसँग एक्सको भ्यालु 18। 18बाट 30 घटाउने हो होइन, हर भ्यालुबाट तपाईँले मिडियन माइनस गर्दै जाने हो। सो 18बाट 30 घटाएपछि 12 एन्सर हुन्छ। 25बाट 30 घट्यो भने 5 एन्सर हुन्छ। 30बाट 30 घट्यो भने 0 एन्सर हुन्छ। 40बाट 30 घटिदिने हो भने 10 एन्सर हुन्छ। 45बाट 30 घट्यो 15, 50बाट 30 घट्यो 20। र अब यो सबैलाई एड गर्नुहुन्छ। सबैलाई एड गरेपछि कति एन्सर आइरहेछ, यहाँनिर 80 एन्सर आइरहेछ। सो हामी निकाल्न सक्छौँ मिन डेभिएसन फ्रम मिडियन। फर्मुला के हुन्छ, समेसन एब्सोल्युट भ्याल्यु एक्स माइनस एमडी डिवाइडेड बाई एन। यसको भ्याल्यु 80 हो, यसको भ्याल्यु 7 हो। सो 80 लाई 7 ले डिवाइड गरेपछि 11.43 एप्रोक्सिमेटली यो आयो हाम्रो मिन डेभिएसन फ्रम मिडियन। कोएफिसिएन्ट निकाल्ने तरिका सेम अगाडि जस्तै, सुरुमा मिन डेभिएसन लेख्नुहुन्छ र डिवाइड गर्नुहुन्छ। यो डिवाइड हो, कसले डिवाइड गर्ने, अहिलेको लागि मिडियनले डिवाइड गर्नुहुन्छ, किनभने तपाईँले एमडी को प्रयोग गर्नुभएको छ यो कलम्सहरू बनाउनको लागि। सो मिन डेभिएसन डिवाइडेड बाई मिडियन। त मिन डेभिएसनको आन्सर 11.43, मिडियनको आन्सर हुन्छ 30। सो डिवाइड गरिदिने हो भने 0.381 यो यसको आन्सर हो। सक्यो। प्रोसेस एकदम सिम्पल छ, खालि तपाईँलाई यति मात्र थाहा हुनु पऱ्यो कि क्वेसनले के भनेको छ, फ्रम मिन भनेको छ, फ्रम मिडियन भनेको छ या फ्रम मोड भनेको छ, त्यही अनुसार हामीले आइडिया लगाउनु पर्ने हुन्छ। ठिक। ओके, क्वेसन नम्बर 3 यो चाहिँ हाम्रो डिस्क्रिट सिरिज हो, किनभने यहाँनिर हाइट र नम्बर अफ प्लान्ट्स दिएको छ। हाइट भनेको एक्स हो, नम्बर अफ प्लान्ट्स भनेको एफ हो। सो कहिले पनि तपाईँलाई एक्स र एफ दिएको छ भने यो डिस्क्रिट सिरिज मानिन्छ, डिस्क्रिट सिरिज। सो लेट्स सी यसमा के सोधेको छ हामीलाई, मिन डेभिएसन फ्रम मिन सोधेको छ। फेरि यहाँनिर त्यही आइरहेछ फ्रम मिन है त। अनि यो 2072 सप्लिमेन्ट्रीको क्वेसन हो 8A को। सो लेट्स सी यसलाई कसरी सल्भ गर्ने। यसको लागि यस्तो टाइपको टेबल हामीले बनाउनुपर्छ। अझ यो टेबलको सबै कलम्सहरू एकैचोटि चाहिँ भरिँदैन होइन, तपाईँले स्टेप बाई स्टेप भर्नुपर्ने हुन्छ यसलाई। सबसे फर्स्टमा तपाईँ लेख्नुहुन्छ एक्स। एक्स भनेको के हो, हाइट हो। 10, 20, 30, 40, 10, 20, 30, 40। सो फर्स्ट कलम के हुन्छ, एक्स। त्यसपछि आउँछ हाम्रो नम्बर अफ प्लान्ट्स, जसलाई हामीले यहाँनिर एफ लेख्यौँ, फ्रिक्वेन्सी 2, 3, 9, 21। तपाईँ यो सबै फ्रिक्वेन्सीलाई जोड्नुहुन्छ, यसलाई क्यापिटल एन लेखिन्छ। क्यापिटल एनको सट्टामा तपाईँ सिग्मा एफ पनि लेख्न सक्नुहुन्छ। कुरा एउटै हो, 35 आइरहेछ। सो तपाईँ स्टेप्सहरू बुझ्दै जानुहोस् है त। कहिले पनि मिन डेभिएसन फ्रम मिन सोधेको छ एउटा डिस्क्रिट सिरिजको लागि, त्यसो भए हामीले कसरी तालिका या टेबल बनाउनुपर्छ त्यसको एक्जाम्पल हो यो। पहिला एक्स लेख्ने मतलब भेरिएबल, त्यसपछि एफ लेख्नुहुन्छ। अब अघि जस्तै हामीले एक्स बार निकाल्नको लागि के गरेका थियौँ, सिग्मा एक्स बाई एन मात्र गरेका थियौँ, किनभने इन्डिभिजुअल सिरिज थियो। डिस्क्रिट सिरिजमा एक्स बार निकाल्नको लागि सिग्मा एफएक्स बाई एन गर्नुपर्छ है, सिग्मा एफएक्स बाई एन। यो सबै फर्मुलाहरू तपाईँ नोट गरेर राख्नु होला, कस्तो टाइपको सिरिजको लागि कुन फर्मुला लाग्छ। सो मिन निकाल्ने फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। त्यसो भए हामीले एउटा कलम बनाउनुपर्छ यहाँनिर सिग्मा एफएक्सको लागि, द्याट इज एफएक्स भन्ने कलम है। एफएक्सको मतलब हुन्छ यो एफले एक्सलाई मल्टिप्लाई गर्ने हो, एकदम सजिलो छ। सो 10 ले 2 लाई मल्टिप्लाई गर्ने। सो 10 ले 2 लाई मल्टिप्लाई गरेपछि 20, 20 ले 3 लाई मल्टिप्लाई गरेपछि 60, 30 ले 9 लाई मल्टिप्लाई गरेर 270, 40 ले 21 लाई मल्टिप्लाई गरेर 840। यो सबैलाई तपाईँ एड गर्नुहुन्छ। एड गरेपछि हमेसा यहाँनिर समेसन भनेर लेख्नुपर्छ हामीले। समेसन एफएक्स बराबर 1190 आइरहेछ। पहिला तपाईँले यो 3वटा कलम मात्र बनाउने हो, यो चाहिँ लास्टमा थप्नुपर्छ है त। अहिले तपाईँलाई लागिरह होला यो सबै एकैचोटि बनेको होला, तर त्यस्तो होइन, स्टेप बाई स्टेप बनेको हो यो। सो सुरुमा 3वटा कलम मात्र बनाउने।
अब तपाईँ यहाँनिर मिन निकाल्नुहुन्छ। तीनटा कलम बनाएपछि सुरुमा मिन निकाल्ने हो एक्स बार। मिन निकाल्ने फर्मुला के लगाउनुहुन्छ सिग्मा एफएक्स बाई एन, किनभने डिस्क्रिट सिरिज हो यो। सिग्मा एफएक्स को भ्याल्यु 1190, एन भनेको 35। 1190 लाई 35 ले भाग गर्ने हो भने 34 आयो। 34 के हो एक्स बार हो, याद राख्नुहोस् है त। एक्स बार कति हो 34। अब हामी यो दुईवटा कलम थप्छौँ। यो एक्स माइनस एक्स बार हो यो, र लास्टवाला चाहिँ एफ एक्स माइनस एक्स बार हो। ठिक, एक्स माइनस एक्स बार हो है त। हल्का यहाँनिर करेक्सन गर्नु होला, त्यो टाइपिङ गर्दाखेरि त ठिकै थियो, तर यहाँनिर यो पावर पोइन्टमा डिस्प्ले चाहिँ भइरहेको छैन। यहाँनिर बारको सिम्बल तपाईँ बुझ्नु होला, एक्स माइनस एक्स बार हो है त यो। सो एकदम सिम्पल छ। तपाईँले यदि यसलाई ध्यान दिएर पढ्नुभयो भने यो कहिले पनि गल्ती हुँदैन कि। यसले के भन्छ भन्दाखेरि एक्सबाट एक्स बार घटाउनुहोस्। एक्स भनेको के हो, एक्स भनेको 10, 20, 30, 40 यो सुरुमा दिएको 4वटा भ्याल्यु हो। अनि एक्स बार भनेको के हो 34 हो अहिलेको लागि। सो जस्तै एक्स को पहिलो भ्याल्यु 10 हो होइन, 10बाट 34 घटाउने हो कि हामीले। सो 10बाट 34 घटाउने हो भने कति आउँछ 24 आउँछ, तर माइनसवाला आउँछ। यहाँ एब्सोल्युट भ्याल्यु लगाएको हुनाले प्लसमा भएको है त्यो। अनि 20बाट 34 घट्यो 14 भइहाल्यो, 30बाट 34 घट्यो 4 भइहाल्यो, अनि 40बाट 34 घट्यो 6 भइहाल्यो। सो एक्सबाट एक्स बार घटाउनु होला, यो कलम तपाईँको तयार भयो। अब लास्ट कलम हेर्नुहोस्, यहाँनिर एक्स्ट्रा के छ, सिन्स यहाँनिर हामीलाई फ्रिक्वेन्सी पनि दिएको छ, त्यसो भए फ्रिक्वेन्सीले यो कलमलाई मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर लास्ट कलमको हेडिङ छ हामीसँग एफ, फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने कसलाई, एब्सोल्युट भ्याल्यु एक्स माइनस एक्स बारलाई मल्टिप्लाई गर्ने। सो जस्तै हेर्नुहोस् फ्रिक्वेन्सीको पहिलो भ्याल्यु छ 2 होइन। अब यहाँनिर धेरै यो अलिकति केयरमेट भए जस्तो छ, म हल्का इरेज गरेर तपाईँलाई यहाँनिर बुझाउने कोसिस गर्छु, अलिक क्लियरली समझमा आउँछ तपाईँलाई होइन, कहाँनिर हामीले कोसित मल्टिप्लाई गरेको हेर्नुहोस् है। जस्तै यहाँ फ्रिक्वेन्सीको पहिलो भ्याल्यु 2 छ, 2 ले मल्टिप्लाई गरेको 24 लाई। सो 2 ले 24 लाई मल्टिप्लाई गरेपछि 48 भएको, 3 ले मल्टिप्लाई गरेको 14 लाई 42 भयो, 9 ले मल्टिप्लाई गरेको 4 लाई 36 भयो, र 21 ले 6 लाई मल्टिप्लाई गर्दा 126 भयो। सो एफ ले मल्टिप्लाई गर्ने हो यो कलमलाई है। बेसिकली लास्टवाला भर्ने तरिका यही हो। यो सबलाई एड गर्नुहुन्छ 252 आइरहेछ, र फाइनली तपाईँ मिन डेभिएसन फ्रम मिनको फर्मुला लगाउनुहुन्छ। हल्का फरक छ फर्मुला, समेसन एफ एब्सोल्युट भ्याल्यु एक्स माइनस एक्स बार डिवाइडेड बाई क्यापिटल एन। सो यसको भ्याल्यु छ 252, एनको भ्याल्यु छ 35, क्यापिटल एन हो है। सो क्यापिटल एन भन्नाले टोटल फ्रिक्वेन्सी राख्ने हो। डिवाइड गरिदिनुहुन्छ 7.2 आइरहेछ, यो तपाईँको आन्सर भयो। सक्यो, खासै गाह्रो छैन। टेबल बनाउने फर्मेट चाहिँ राम्रोसँग बुझ्नु होला है त। क्वेसन नम्बर 4 सेम त्यही हो, मिन डेभिएसन निकाल्ने, तर यहाँनिर फ्रम मिडियन भन्दैछ, मिडियन आइहाल्यो। अनि दिएको डेटाबाट निकाल्ने हो हामीले। दिएको डेटा के छ यहाँनिर, फेरि डिस्क्रिट सिरिज हो, यो एक्जाममा आएको क्वेसन छ 5 मार्क्सको लागि, 2075 सेट ए को क्वेसन हो, क्वेसन नम्बर 15। सो डिस्क्रिट सिरिज हो, मार्क्स भनेको हाम्रो भेरिएबल हो, नम्बर अफ स्टुडेन्ट फ्रिक्वेन्सी हो। यसको लागि हामीले निकाल्ने मिन डेभिएसन, तर मिडियनबाट निकाल्ने होइन, यो शब्दमा ध्यान दिनु होला। सो कहिले पनि अब मिडियन भनिदिएको छ भनेपछि यसको टेबल यो प्रकारले बनाउनुपर्छ हामीले। सबसे फर्स्ट कलम हुन्छ अफकोर्स एक्स, एक्स भनेको दिएको भ्याल्यु एसेन्डिङ अर्डरमा लेख्नुपर्छ। यहाँनिर मिलाएरै दिएको छ 0, 10, 20, 30, 40, 50, 60। सो सेम टु सेम तपाईँ कपी गरिदिनुहुन्छ। त्यसपछि आउँछ एफ फ्रिक्वेन्सी, यसलाई जस्ताको त्यस्तै सार्नु होला, यो पनि आइहाल्यो। फ्रिक्वेन्सी एड गर्नुहोस्, एनको भ्याल्यु 72 भनिरहेछ, यो सबलाई एड गर्ने हामीले। अब यहाँनिर तपाईँ एफएक्स चाहिँ ननिकालिदिनु होला अगाडि जस्तै, एफएक्सको काम छैन, किनभने यहाँनिर फ्रम मिडियन भनेको छ। मिडियनको लागि एफएक्स निकालिँदैन, मिनको लागि निकालिन्छ। मिडियनको लागि के निकाल्नुपर्छ हामीले, सिएफ निकाल्नुपर्छ होइन, यो नयाँ हो। ठिक, अगाडि एफएक्स थियो, अहिलेको लागि सिएफ छ, क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने तरिका योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई बताइसकेँ, एकचोटि फेरि हेर्नुहोस्। 20 सेम लेख्ने, यो फ्रिक्वेन्सीलाई हेर्नु होला, ठिक छ, एक्सलाई नहेर्ने, 20 सेम लेख्ने। अब यो 20 मा 18 एड गर्नुहुन्छ 38 भयो, 38 मा 15 एड गर्नुहुन्छ 53, यही प्रकारले तपाईँ निकाल्नुहुन्छ। लास्टमा 72 आइरहेछ, 72 भनेको एनको भ्याल्यु। ठिक, ल सुरुमा 3वटा कलम मात्र बनाउने, त्यसपछि तपाईँ यता मिडियन निकाल्नुहुन्छ। अघि हामीले मिन निकाले जस्तै मिडियन निकाल्नुहुन्छ। अब यो सब काम, यो फर्मुला लगाउने काम टेबलको मुनि गर्नु होला। मसँग त यहाँनिर स्पेसको कमी भएको हुनाले मैले साइडमा लेखिदिएको है त। सो सुरुमा कतिवटा कलम मात्र बनाउने, 3वटा कलम मात्र बनाउने, सिएफसम्म मात्र बनाउने। त्यसपछि तपाईँ मिडियन निकाल्नतिर लागिहाल्नुहुन्छ। मिडियन निकाल्ने फर्मुला हुन्छ क्यापिटल एन प्लस 1/2 थाइटम। अघि हामीले स्मल एन प्लस 1/2 लेखेका थियौँ, किनभने इन्डिभिजुअल सिरिज थियो, यो डिस्क्रिट सिरिज हो।
एक्स र एफ दिएको छ डिस्क्रिट सिरिजको लागि क्यापिटल एन प्लस 1/2 लेखिन्छ। क्यापिटल एन भनेको 72 हो, 72 प्लस 1 73 हुन्छ। सो 73/2 गर्ने भने 36.5 आइटम आइरहेछ, 36.5 आयो। यो नम्बरलाई 36.5 लाई तपाईँ सिएफमा खोज्नुहुन्छ, हमेशा सिएफमा खोज्ने, ध्यान राख्ने, कहाँनिर खोज्ने, सिएफमा खोज्ने। के तपाईँ यो पुरै लाइनमा हैन, यो पुरै लाइनमा तपाईँ 36.5 देखिराख्नु भएको छ, यो पुरै लाइनमा देखिराख्नु भएको छ, छैन। त्यसो भए 36.5 भन्दा ठिक ठुलो संख्या कुन हो? 38 हो कि हैन? 38 हैन? 38 को सीधावाला x को भ्याल्यु, 38 को सीधावाला x को भ्याल्यु मिडियन हुन्छ, x को भ्याल्यु मिडियन हुन्छ है त। यो 38 एन्सर नबनिदिनु होला। x को भ्याल्यु भन्नाले यहाँनिर कुन हो? 10 हो, 10 मिडियन हुन्छ। सो मिडियन कति भयो? 10 भयो है। अब बाँकी कलम्सहरु एकदम सिम्पल छ। एब्सोल्युट भ्याल्यु x माइनस md, x को भ्याल्युबाट md घटाउनुस्, यो तपाईँ घटाउन सकिहाल्नुहुन्छ। जस्तै x को पहिलो भ्याल्यु 0 छ, 0 बाट हामीले यो 10 माइनस गरिदिने हो, 10 आइहाल्छ। 10 बाट 10 माइनस गरेपछि 0 भइहाल्छ। 20 बाट 10 माइनस गर्ने भने 10 आइहाल्छ। सो यो भर्न एकदम सजिलो छ। x बाट मिडियन घटाउनु होला, मिडियनको मतलब 10 हो, अहिलेको लागि 10 घटाउने, ठीक। र फाइनली तपाईँ के गर्नुहुन्छ, यो कलमलाई, यो x माइनस md लाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुहुन्छ। सो फ्रिक्वेन्सीको पहिलो भ्याल्यु 20 छ, जस्तै यहाँनिर 20 ले 10 लाई मल्टिप्लाई गरिदिने हो, 20 ले 10 लाई मल्टिप्लाई गरेपछि 200 भयो। 18 ले 0 लाई मल्टिप्लाई गर्दा 0 भयो। 15 ले 10 लाई मल्टिप्लाई गर्दा 150 भयो। सो यो सबै तपाईँ मल्टिप्लाई गरेर निकाल्नुहुन्छ र यसलाई एड गर्नुहुन्छ। एड गरेपछि 870 आयो। फाइनली फर्मुला लगाइदिनुस्। सो मीन डेभिएसन फ्रम मिडियन को फर्मुला हुन्छ समेसन एफ एक्स माइनस एमडी बाई एन है, एकदम सिम्पल। यसको भ्याल्यु छ 870, एन को भ्याल्यु छ 72। 870 लाई 72 ले डिवाइड गर्ने हो भने 12.08, यो एप्रोक्सिमेटली तपाईको आन्सर हो। सिम्पल है। नयाँ के छ यसमा? नयाँ यति मात्र हो कि मिडियन कसरी निकाल्ने हैन। जसरी अगाडि हामीले मीन निकाल्यौं, यहाँ मिडियन निकाल्ने हो, स्टेप मात्र फरक भयो है। ओके, क्वेशन नंबर 5 यो इम्पोर्टेन्ट छ। यसमा चाहिँ मीन डेभिएसन फ्रम मोड भन्यो, हेर्नुस् त, वर्ड चेन्ज गरेको छ, फ्रम मोड भन्दैछ। अनि त्यसको कोएफिसिएन्ट पनि निकाल्ने हो। अब दिएको डेटा चाहिँ कस्तो हो? दिएको डेटा चाहिँ कन्टिन्युअस सिरिज हो, कन्टिन्युअस सिरिज है। हेर्ने बित्तिकै थाहा पाउनु पर्यो, यस्तो क्लास इन्टरभल यदि दिएको छ भने कन्टिन्युअस सिरिज भन्छ त्यसलाई। सो यसको लागि कसरी हामीले निकाल्ने त? सो लेट्स सी। यो तपाईको कम्प्लिट टेबल हो, तर सुरुमा हामीले हमेशा यो तीनवटा मात्र बनाउनु पर्छ। मार्क्स दिएको छ, मार्क्स जस्ता हो त्यस्तै लेख्नुहुन्छ। यसको मिड भ्याल्यु निकाल्नुहुन्छ। कहिले पनि कन्टिन्युअस सिरिज दिएको छ भने कन्टिन्युअस सिरिजमा हामीले हमेशा के गर्नुपर्छ? मीन डेभिएसन निकाल्नको लागि मिड भ्याल्यु निकाल्नै पर्छ। यो कम्पल्सरी हो र मिड भ्याल्युलाई x भन्ने सिस्टम छ। सो यहाँनिर मिड भ्याल्युलाई तपाईँ x लेख्नुहुन्छ। मिड भ्याल्यु भनेको के हो नेपालीमा? मध्यबिन्दु। जस्तै 0 र 10 को मिड भ्याल्यु कति हुन्छ? 5 हुन्छ। यदि तपाईँ डाइरेक्टली लेख्न सक्नुहुन्छ भने राम्रो, यदि तपाईलाई आएन भने यसरी बुझ्नुस्, लोवर लिमिट प्लस अप्पर लिमिट डिवाइडेड बाई 2 गर्ने हो। सो जस्तै 0 to 10 को लागि मिड भ्याल्यु निकाल्ने फन्डा के हुन्छ? यो 0 र 10 लाई जोड्ने र त्यसको आधा गरिदिने, कति आइहाल्छ? 5 आइहाल्छ। अब 10 र 20 को मिड भ्याल्यु कति हुन्छ? 10 र 20 को मिड भ्याल्यु निकाल्नु पर्यो भने 10 र 20 जोड्दिनुहुन्छ र यसको आधा गरिदिनुहुन्छ, 15 आइहाल्छ। सो यही प्रकारले तपाईले मिड भ्याल्युजहरु निकाल्ने हो, ठीक। अनि त्यसपछि थर्ड कलममा हामीले फ्रिक्वेन्सी लेख्नुपर्छ। फ्रिक्वेन्सी जस्ताको त्यस्तै लेख्नु होला, जे दिएको छ। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के भनेको छ हामीलाई क्वेशनमा? मोड भनेको छ हैन। मोड, मोडको मतलब हुन्छ म्याक्सिमम रिपिटेड भ्याल्यु। जुन भ्याल्यु सबसे बेसी चोटी आएको हुन्छ त्यसलाई हामी मोड भन्छौं। एउटा कन्टिन्युअस सिरिजको लागि मोड निकाल्ने फर्मुला चाहिँ यो हुन्छ। म यहाँ लेखिदिन्छु, अहिले म तपाईलाई देखाउँछु पनि है। L plus f1 minus f0 divided by 2f1 minus f0 minus f2 multiplied by h। फर्मुला अलिक ठुलो हुन्छ तर हामीले लगाउनु पर्ने यही हो कन्टिन्युअस सिरिजको लागि। सो तपाईले यहाँनिर सरल भाषामा के बुझ्ने भन्दाखेरि जो यो फ्रिक्वेन्सी वाला कलम छ, फ्रिक्वेन्सी वाला कलम, यसमा सबसे ठुलो फ्रिक्वेन्सी कुन हो? सबसे ठुलो फ्रिक्वेन्सी त 30 हो। यो 30 लाई हामीले भन्ने हो f1। f1 को मतलब हुन्छ हाईएस्ट फ्रिक्वेन्सी। अब हाईएस्ट फ्रिक्वेन्सी को सीधा वाला जो यो क्लास हुन्छ, जस्तै अहिलेको लागि 20 देखि 30, हाईएस्ट फ्रिक्वेन्सी को सीधा वाला क्लासलाई एउटा नाम दिन्छौं हामी, यसलाई भनिन्छ मोडल क्लास।
मतलब मोडको भ्यालु यो क्लासमा पर्छ है। सो कुरा बुझ्नु पनि हैन। फ्रिक्वेन्सीको कलममा जो सबसे ठुलो फ्रिक्वेन्सी हुन्छ दैट इज कल्ड f1। f1 को सिधामा पर्ने क्लासलाई हामी के भन्छौँ मोडल क्लास। अब यो f1 भन्दा माथि पर्ने जो छ त्यसलाई f0 भनिन्छ। सो अहिलेको लागि f0 कुन हो 20 र f1 भन्दा मुनि पर्ने जो छ त्यसलाई f2 भनिन्छ। अहिलेको लागि कुन छ 25 सक्यो। सो यो सुरुको तीनवटा कलमहरु तपाईले बनाएर के गर्ने हो फर्मुला लगाउने हो। फर्मुला कसरी लाग्छ यसरी लाग्छ। यसरी लेख्नुहुन्छ तपाई टेबलको मुनि हाईएस्ट फ्रिक्वेन्सी 30 हो त्यसोभए मोडल क्लास कुन हुन्छ 20 to 30 अहिले भर्खर बताए। सो मोड निकाल्ने फर्मुला हुन्छ L plus f1 minus f0 divided by 2f1 minus f0 minus f2 into h। कसको लागि कन्टिन्युअस सिरिजको लागि। L भनेको के हो लोअर लिमिट यो हो 20 भन्न खोजेको। सो 20 राख्ने। f1 भनेको कुन हो 30 हो भर्खर देखाथे एकचोटी अझ हेरिहाल्नुस्। f1 भनेको 30 हो f0 भनेको 20 हो f2 भनेको 25 हो। हामीले भ्यालु मात्र राख्ने हो। सो भ्यालु राख्दाखेरि यस्तो भयो अनि यो इन्टु h h भनेको 10 30 बाट 20 घटाइदिनुस् त्यो डिफरेन्सलाई हामी h भन्छौं 30 minus 20 is equal to 10 भएको यो है। र यसलाई सिम्प्लिफाई गरेपछि 26.67 आइराछ। यो तपाईको के हो मोड हो। सुरुमा तपाईले यति निकाल्नु पर्छ। यति निकालेर के गर्ने हो बाँकी दुईवटा यो कलमहरु लास्टको थप्नु पर्छ हैन। बाँकी पछि थप्ने हो। सुरुमा तीनटा मात्र हुन्छ लास्टको दुईवटा पछि एड हुन्छ जब मिन मिडियन मोड आइहाल्छ है त। सो थप्ने काम एकदम सजिलो छ। x minus mo लेख्नु पर्यो एब्सोल्युट भ्यालुमा। एब्सोल्युट भ्यालुमा x minus mo र यही x minus mo अथवा मोडलाई f ले मल्टिप्लाई गर्ने हो। सो लास्ट कलम छ हामीसँग f इन्टु एब्सोल्युट भ्यालु x minus मोड। यहाँनिर x भनेको चाहिँ मिड भ्यालु हो अनि मोड भनेको जुन तपाईले भर्खर निकाल्नु भएको छ 26.67 त्यो हाम्रो मोड हो है त। सो म यहाँ लेखिदिन्छु मोड कति छ हाम्रो 26.67। सो यो भर्न त आइहाल्छ अब तपाईलाई एकदम सजिलो छ हैन। जस्तै x को पहिलो भ्यालु 5 हो 5 बाट 26.67 घटाएपछि 21.67 त्यसपछि 15 बाट यो माइनस गर्दिएको 26.67 11.67 यसरी तपाईले भर्ने हो। र यसैलाई तपाई के गर्नुहुन्छ अब फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुहुन्छ। सो जस्तै 21.67 लाई फ्रिक्वेन्सी भन्नाले 10 ले मल्टिप्लाई गर्दिने। पहिलो फ्रिक्वेन्सी 10 छ नि त है। सो 10 ले यसलाई मल्टिप्लाई गरेर 216.7 भएको 20 ले यसलाई मल्टिप्लाई गरेर यति भएको। सो यो मल्टिप्लाई गरेर तपाईले निकाल्ने हो र यसलाई फाइनली के गर्नुहुन्छ एड गर्नुहुन्छ। एड गर्दाखेरि 983.4 आइराछ। ठीक अब आन्सर आइहाल्यो सिम्पल। सो मीन डेभिएसन फ्रम मोड निकाल्ने फर्मुला हुन्छ यो कन्टिन्युअस सिरिजको लागि र त्यसपछि भ्यालुहरु हामीले सब्स्टिट्युट गर्यौं र यसको आन्सर आइराछ 9.834। फाइनली हामीले कोएफिशिएन्ट निकाल्ने हो कोएफिशिएन्ट अफ मीन डेभिएसन फ्रम मोड। सो यसको फर्मुला हुन्छ मीन डेभिएसन फ्रम मोड डिवाइड बाइ मोड हैन। एकदम सिम्पल छ। जसको प्रयोग तपाई गर्नुहुन्छ क्वेशनमा जे भन्छ त्यसैले भाग गर्दै जानुस्। सो मीन डेभिएसन फ्रम मोड भनेको 9.834 हो र मोड आफैमा कति हो 26.67 हो। सो डिवाइड गरिदिनुस् 0.37 तपाईको एप्रोक्सिमेट आन्सर हो। फिनिश्ड। सो खासै गाह्रो छैन जस्ट तपाईले प्रोसेस राम्रोसँग बुझ्दै जानुपर्छ है त। क्वेशन नम्बर 6 फेरि कन्टिन्युअस सिरिज चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। कन्टिन्युअस सिरिज यो पनि एक्जाममा आएको क्वेशन हो 2074 सप्लिमेन्ट्री। यसमा मीन डेभिएसन फ्रम मीन सोधेको छ। हेर्नुस् यहाँनिर फ्रम मीन है अनि त्यसको कोएफिशिएन्ट पनि निकाल्ने। सो टेबल लगभग अगाडिको एक्जाम्पल जस्तै बन्छ खाली एउटा कलम त्यसमा डिफरेन्ट हुन्छ। सो लेट्स सी। ओके पहिला हामीले मार्क्स लेख्ने हो जे दिएको छ। त्यसपछि तपाई त्यसको मिड भ्यालु निकाल्नुहुन्छ अगाडि जस्तै यसलाई x भन्ने हामीले अनि हामीले फ्रिक्वेन्सी लेख्ने हो र सिन्स यहाँनिर मीन भनेको हुनाले मीनको लागि हमेशा के निकाल्नु पर्छ fx निकाल्नु पर्छ है त। मीन भनेपछि fx निकाल्ने। मोड भनेको छ भने केही ननिकाल्ने। मोडको लागि केही पनि पर्दैन जस्ट हामीले f1 f0 f2 छुट्याउनु पर्छ। मिडियनको लागि cf निकाल्नु पर्छ है त। सो यहाँनिर हामीले fx भन्ने कलम बनायौं। सो fx को मतलब हुन्छ फ्रिक्वेन्सीले x लाई मल्टिप्लाई गर्ने। यो दुईटा मल्टिप्लाई गर्दै जाने हो 5 5 25 15 * 8 120 यसरी हामीले मल्टिप्लाई गर्ने हो। एड गरिएको छ यहाँनिर 50 आउँछ यो 1350। सो सुरुमा तपाई यो चारवटा कलम बनाउनुहुन्छ यसमा चाहिँ। यो चारवटा कलम बनाइसकेपछि अनि हाम्रो काम हुन्छ मीन निकाल्ने हाम्रो पहिलो काम हो। सो मीन कसरी निकालिन्छ मीन निकाल्नको लागि यो फर्मुला लाग्छ। मीन यो फर्स्ट स्टेप हुन्छ यसको। मीन निकाल्ने फर्मुला सिग्मा fx by n 1350 लाई 50 ले भाग गर्ने 27। सुरुमा तपाईले यति क्याल्कुलेट गर्ने हो 27 है। अब
हामी बाँकी दुईवटा कलम लास्टमा भर्छौँ। सो एब्सोल्युट भ्याल्यु x माइनस x बार र f एब्सोल्युट भ्याल्यु x माइनस x बार। यो लास्टवाला कलम त जस्ट के हो, मल्टिप्लाई बाई फ्रिक्वेन्सी हो कि है, मल्टिप्लाई गर्ने काम मात्र, मल्टिप्लाई बाई f, अरू केही पनि होइन, मेन त यही हो। सो एक्सबाट एक्स बार घटाउनुहोस्, एक्स बार भनेको 27 निकाल्नु भएको छ, नबिर्सिनु होला है। सो एक्स भनेको मिड भ्याल्यु हो, जस्तै 5 होइन, 5बाट 27 घटाएर 22 आइहाल्छ, भर्न त आइहाल्छ, खालि यो हेडिङ राम्रोसँग हेर्दै भर्ने हो कि। यो भरिसकेपछि यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नु, फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने हो, जस्तै 5 गुणा 22 110, 8 गुणा 12 96, यसरी तपाईँ मल्टिप्लाई गर्नुहुन्छ। एड गरिदिने 472 आइहाल्यो र लास्टमा के गर्नुहुन्छ, अफकोर्स फर्मुला लगाउनुहुन्छ। सो फर्मुला यो हो, मिन डेभिएसन फ्रम मिन, यो फर्मुला डिवाइड बाई n हुन्छ। सो 472 लाई 50 ले डिवाइड गर्ने भने 9.44 र कोएफिसिएन्ट निकाल्ने फर्मुला हो यो। 9.44 लाई 27 ले डिवाइड गरिदिने हो, 27 भनेको मिन हो। सो एन्सर आइहाल्छ 0.35, एप्रोक्सिमेट एन्सर हो है त यो 0.35, सकिहाल्यो त। सो खासै अप्ठ्यारो त केही नहुने रहेछ, खालि प्रोसेस मात्र अलिअलि डिफ्रेन्ट हुँदैछ है। ओके, अब एउटा लास्ट एक्जाम्पल हेर्नुहोस् यहाँनिर, क्वेसन नम्बर 7, मिन डेभिएसन फ्रम मिडियन। म सबै भेराइटीको क्वेसन तपाईँलाई गराइदिन्छु, अब एक्जाममा जुनसुकै आयो भने तपाईँले गर्न सक्नुपर्छ है त। सो फ्रम मिडियन भन्दैछ है, हाम्रो फोकस हमेशा यो फ्रम पछाडि जे लेखिएको छ त्यो वर्डमा हुन्छ। सो यहाँनिर मिडियन लेखिएको छ, मिडियन भन्न साथ दिमागमा CF भन्ने कलम तपाईँको आइहाल्नुपर्छ है त। सो यसको प्रोसेस हेर्नुहोस्, यस्तो हुन्छ यसको प्रोसेस। पहिला मार्क्स लेख्ने, मिड भ्याल्यु निकाल्नुहुन्छ, फ्रिक्वेन्सी लेख्नुहुन्छ, CF सुरुमा यो 4वटा कलमसम्म तपाईँ बनाउनुहुन्छ है, सुरुमा 4सम्म मात्र बनाउने। मार्क्स, मिड भ्याल्यु, फ्रिक्वेन्सी, CF क्युमुलेटिभ फ्रिक्वेन्सी। यो क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दाखेरि यो फ्रिक्वेन्सीवाला कलमहरूलाई हेरेर निकाल्नु होला, ठिक। सो यसको n आइरहेछ 50। यति 4वटा कलम बनाइसकेपछि अब तपाईँ सुरुमा मिडियन निकाल्नतिर लाग्नुहुन्छ। सो एउटा कन्टिन्युअस सिरिज, जस्तै यो सिरिज यस्तो टाइपको डाटा कहिले पनि आएको छ भने मिडियन निकाल्ने सूत्र चाहिँ यो हुन्छ, L प्लस n/2 माइनस CF डिवाइडेड बाई F इन्टु H है। यसमा यो फर्मुला लाग्छ, कन्टिन्युअस सिरिजमा मिडियन निकाल्नको लागि यो सूत्र हामीले लगाउनुपर्छ। यसमा त्यो n प्लस 1/2 भन्ने फर्मुला लाग्दैन है त, ध्यान रहोस्। सो हेर्नुहोस् कसरी लेख्नुपर्छ हामीले। अब यहाँनिर मैले तपाईँको लागि एउटा त्यही टेबलको होइन, जुन अगाडिवाला टेबल छ त्यसको एउटा सानो केही हिस्सा मैले यहाँनिर कपी गरेको छु, जे चाहिन्छ बुझाउन लागि। सो मिडियन निकाल्नको लागि यो सबसे फर्स्ट स्टेप हुन्छ n/2 निकाल्ने, n/2, n भनेको 50 हो, यहाँनिर हेर्न सक्नुहुन्छ। सो 50/2 गर्ने भने 25। यो जो नम्बर आउँछ यसलाई हामीले कहाँनिर हेर्नुपर्छ, लुक इन्टु CF, CFमा हेर्नुपर्छ। सो यो CF भन्ने कलम हेर्नुहोस्, यहाँनिर 25 छ, कहीँनिर 25 छ, छैन, 24 त छ, 25 भेट्टेन, हामी 25 को खोजीमा छौँ। त्यसै 25 भन्दा ठिक ठुलो, 25 भन्दा ठिक ठुलो संख्या कुन हो त? 25 भन्दा ठिक ठुलो त यहाँनिर 40 छ, 40 को सिधावाला क्लास उठाउनुहोस्, 30 देखि 40, यसलाई भन्ने गरिन्छ मिडियन क्लास। सो स्टेप बुझ्नुभयो। पहिला के गर्ने, n/2, n/2 को भ्यालु जति आउँछ त्यसलाई CFमा खोज्ने, यदि त्यो भेट्यो भनेपछि त्यसको सिधावाला क्लास लिइहाल्ने, भेटेन भने के गर्ने, ठिक ठुलो CF को सिधामा पर्ने क्लासलाई तपाईँ मिडियन क्लासको रूपमा युज गर्नुहुन्छ। सो यहाँनिर 30 देखि 40। अब मिडियन निकाल्ने फर्मुला लगाउनुहुन्छ, L प्लस n/2 माइनस CF ओपन F इन्टु H। L भनेको लोवर लिमिट 30, n/2 भनेको 25 माथि निकालिसक्यौँ, CF भनेको हमेशा एक स्टेप माथिको राख्नुपर्छ। सो हामीले हेर्ने बेला 40 हेऱ्यौँ, तर यहाँनिर फर्मुलामा CF राख्दाखेरि हमेशा एक स्टेप माथिवाला राख्ने हो। सो तपाईँ 24 राख्नुहुन्छ, 24 डिवाइड गर्ने हो फ्रिक्वेन्सीले, जुन यो तपाईँको मिडियन क्लास आएको छ यसको सिधामा पर्ने फ्रिक्वेन्सी कुन हो, 16। सो 16 ले डिवाइड गर्नुहुन्छ इन्टु H, H भनेको क्लास इन्टरभल मतलब क्लासको ग्याप कति छ। सो 40 बाट 30 माइनस गर्नुहुन्छ, 10 भयो। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने 30.625 आइरहेछ, निकाल्नु होला, यति आउँछ, ठिक छ। सो यहाँसम्म तपाईँले सुरुमा क्याल्कुलेसन गर्नुपर्छ, यो चाहिँ लास्ट स्टेप हो है त। यो मिन डेभिएसन फ्रम मिडियन भनेको चाहिँ लास्ट स्टेप हो, यसलाई अहिले नगर्नु होला। सो अब तपाईँले यो लास्टको दुईवटा कलमहरू यसमा थप्नुपर्छ। कलमहरू त्यही हो अगाडि जस्तै, एब्सोल्युट भ्याल्यु x माइनस MD लेख्ने हो र लास्टमा F ले फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुहुन्छ। तपाईँको मिडियन कति आएको छ, 30.625 हैन। सो x बाट, x भन्नाले के हो, मिड भ्याल्यु, मिड भ्याल्युबाट 30.625 माइनस गर्दै जानुहोस्, यो तयार भइहाल्छ।
र यसलाई तपाईँ अब फ्रिक्वेन्सीले मल्टिप्लाई गरिदिनुहुन्छ र यो तयार भइहाल्छ। यो सबैलाई एड गरिदिनुहुन्छ, एड गरेर टोटल निक्लिहाल्यो, यहाँनिर टोटल छँदैछ है। र यो टोटल निकालेर फाइनली हामीले यो फर्मुला लगाउने हो, मिन डेभिएसन फ्रम मिडियन। यो यसको फर्मुला भ्याल्यु राखिदिनुहोस्, आन्सर 10.775। यसमा कोएफिसिएन्ट सोधेको छैन, सोधेको भए पनि हामी निकाल्न सकिहाल्छौँ। 10.775 लाई तपाईँ यो 30.625 ले डिभाइड गरिदिनुहुन्छ, कोएफिसिएन्ट आइहाल्छ। एकदम इजी छ, कुनै प्रब्लम भएन है त। ओके, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको सबै एक्जाम्पल्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। थ्याङ्क यू फर वाचिङ द भिडियो। अर्को पार्टमा हामी स्ट्यान्डर्ड डेभिएसन कभर गर्नेछौँ। सो सी यू सुन इन द नेक्स्ट पार्ट।